आज चाहिँ काममा यस्तो हुन्छ भनेर मैले सोचेको नै थिइनँ। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। यो चाहिँ मेरो डे 2 मिनट भ्लग हो। अनि अहिले चाहिँ म कलेज जान लागिरहेको छु। मेरो चाहिँ फर्स्टमा बिहानको रुटिन भनेको कलेज जाने हो। कलेज गएर चाहिँ म काममा जान्छु। अनि कलेज जानलाई म बस कुरिरहेको थिएँ। मेरो कलेज चाहिँ नेपाल टारमा पर्छ र म पढ्ने कलेजको नाम चाहिँ हो ग्रामीण आदर्श मल्टिपल क्याम्पस। अनि म क्लासरुममा आएँ। क्लासरुममा त कोही पनि रहेछ। आज चाहिँ म धेरै नै छिटो भएछु। आज चाहिँ एकदम छिटो फास्ट साथीहरूलाई भेट्नको चक्करमा एकदम छिटो आएँ। तर क्लासमा चाहिँ कोही रहेनछ। एकछिनमा साथीहरूको वेट गर्दै थिएँ। त्यसपछि फटाफट साथीहरू नै आउन थाले। साथीहरू चाहिँ पढ्नमा भन्दाखेरि मोबाइलमा धेरै बढी ध्यान थियो। अनि म चाहिँ कलेजबाट सिधा कामतिर फर्केँ। कामतिर आउँदाखेरि चाहिँ मैले ठ्याक्कै बाटोमा मैले मेरो साथीलाई भेटेँ। हामी दुईजना चाहिँ सँगै काम गर्छौँ र हाम्रो घर पनि सँगै नै हो। त्यसपछि म चाहिँ काममा आइपुगेर ड्रेस चेन्ज गरेको यतापट्टि लेयर लगाउँदै थिएँ। तर फ्याट्टै अहिले पकेटिङ सकेको रहेछ। पकेटिङ चाहिँ हाम्रो ट्राउजर प्यान्टहरूमा लाग्छ नि, त्यो नै सकेको रहेछ। त्यसपछि हामी त्यो पकेटिङ काटेर खाजा खानतर्फतिर लाग्यौँ। हामी चाहिँ 2 बजे खाजा खान जान्छौँ। हामी चाहिँ सबैजना खाजा खान जान लागेको थियौँ। खाजा खान जाँदा पनि अनेक हुन्छौँ क्या। बाटोमा हिँड्दै थियौँ, एक्कासी कुकुरले केटाहरूलाई लखेडेर अचम्म बनायो। त्यसपछि हामी खाजा खाएर फर्क्यौँ। खाजा खाएर फर्केर अब चाहिँ गएर सर्टको लेयर लगाउने काम थियो। हामीले चाहिँ अघि खाजा खानु अगाडि थोरै लेयर लगाएर गएको थियौँ। त्यसपछि सर्टको लागि चाहिँ हामीले फटाफट लेयरहरू सक्यौँ। फर्स्टमा चाहिँ कालो राखिन्छ, कालो रोल। त्यसमा चाहिँ मार्क गर्न सजिलो हुन्छ भनेर अनि हामी चाहिँ फटाफट त्यसलाई अब मार्क गर्नतर्फ लाग्दै थियौँ। त्यसपछि हामी प्याटर्नहरू खोजिरहेको थियौँ। मार्कसार गरेर कटिङ सटिङ भ्याएर अनि आज चाहिँ म अहिले यतिखेर घर फर्किँदैछु। आजको लागि यति नै। सबैजनाले लाइक र सेयर अनि सब्सक्राइब गरिदिनु होला।